हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज मैले फेरि पुट्का मौरी सम्बन्धी यो हाम्रो नेपालमा र विदेशतिर कस्तो कस्तो खालको पाइन्छ र कस्तो कस्तो तरिकाले मह बनाउँछ, चाका कसरी हाल्छ भनेर केही एक दुई प्रजातिको भिडियो बनाऊँ भनेर हजुरहरूलाई यो अगाडिको छ। यो चाहिँ हाम्रो नेपालमा पाइने र पछाडिको विदेशतिरको हो। यसको यिनीहरू यो पुरा यो माथिको सबै रानीहरू हुन्, यो अन्तर्देशको। यो सबै यो तल ई र याफको चाहिँ हाम्रो नेपालको शिरसँग मिल्दो जुल्दो छ। अनि अरू यो माथिको सबै रानीहरू हो, यो आफ्नो भेराइटी अनुसारको रानीहरू हुन्। यो रानीहरूको यो आफ्नो प्रजाति अनुसारको क्विन सेलहरू देखाइरहेको छ। यो लास्टको चाहिँ हाम्रो नेपालको सँग मिल्छ है साथीहरू, यो यस्तै हुन्छ हाम्रो नेपालको। अरूकोमा चाहिँ चाका हाल्छ, यो ठुलो प्रजातिको विदेशीले चाहिँ यसरी हाल्छ मह। यिनीको महको थैली पनि अलि ठुल्ठुलो हुन्छ, अर्को प्रजातिको नि हुन्छ, अझै अझै ठुलो ठुलो साइजको नि हुन्छ, त्यो मैले यहाँ देखाउन सकेन यिनीहरूको। तर हाम्रो नेपालको चाहिँ अलिक सानो सानोमा हुन्छ यो विदेशी। यस्तै यस्तै टाइपको हुन्छ क्विन त सबै लगभग, तर यो अलिक ठुलो प्रजातिको हो। अनि यिनीहरूले चाका चाहिँ यसरी हाल्छन्, यो बारुला अरिङ्गालको जस्तो पनि छ, अर्को खालको पनि छ। यो सब विदेशतिरको हो, तर यो यो माउ चाहिँ यो यस्तो हुन्छ। यो यो अलि विदेशतिर पाइने प्रजाति हो यो पनि। नेपालमा एकै प्रजाति मात्रै पाउँछ मैले देखे अनुसार, नेपालमा चाहिँ यो खालको मात्रै पाउँछ। यो हुन्छ हाम्रोतिर अलिक छोटो डल्लो खालको हुन्छ, कालो ब्राउन कलरको। अनि यिनीहरू यसरी मुखमा गाडको रूपमा यसरी बस्छन् मिलेर, यिनीहरू तल माथि दुवै साइडमा। र यो हाम्रो नेपालमा पाइने प्रजाति यो क्विन भनेको त्यो हो, तल यो क्विन सेल। अनि यतापट्टिको त्यो बच्चाको ग्रुप चाकाहरू, बच्चाको सेलहरू, त्यसमा एउटा क्विन पनि देखाएको छ तल। यो क्विन सेल सबै छ यसमा, यसले चाहिँ म यसरी हाल्छ, यसले घार अनुसारको हाल्छ। यो चाहिँ डब्बामा हो, यसरी नै हालेको छ, यसरी पनि हालेको छ। यसको चाहिँ रानी चाहिँ 5 वर्ष बाँच्छ भनेको छ, अनि अरू कर्मी चाहिँ 90 दिन भनेर 3 महिना। र यसै भन्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।